हेलो एभ्रिवान, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी यस भिडियोमा बिजनेस इन्भाइरोमेन्ट एन्ड स्ट्राटेजिक म्यानेजमेन्टको च्याप्टर 2 पोलिटिकल इन्भाइरोमेन्टसँग रिलेटेड केही क्वेसनहरू गर्न जाँदैछौँ, जुन चाहिँ हाम्रो एक्जाम पोइन्ट अफ भ्यूबाट चाहिँ एकदम इम्पोर्टेन्ट रहेको छ। जस्तै हाम्रो पोलिटिकल इन्भाइरोमेन्ट पनि हाम्रो बिजनेस इन्भाइरोमेन्टभित्र पर्ने गर्दछ, जसले चाहिँ बिजनेसलाई चाहिँ प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा चाहिँ असर गर्ने गर्दछ। र आज हामी यस भिडियोमा चाहिँ पोलिटिकल रिस्क फ्याक्टर जसले चाहिँ गर्दा चाहिँ नेप्लिज बिजनेसहरूले धेरै समस्याहरू चाहिँ भोग्नु परिरहेको हुन्छ। हामीले यस अघिका भिडियोहरूमा सर्ट नोट्स जस्तै हाम्रो यस च्याप्टरसँग रिलेटेड जुन चाहिँ एक्जाममा प्रायः जस्तो सोधिरहन्छ, जस्तै हाउ कन्स्टिट्युसन अफेक्ट्स अ बिजनेस र राइट्स अ नेम अफ एनी 4 मेजर पोलिटिकल पार्टिज अफ द नेपाल, साथसाथै नेम एनी 4 कन्स्टिट्युसनल बडिज र अन्य सर्ट नोट्सहरू पनि हामीले पढेका थियौँ। र पोलिटिकल इन्भाइरोमेन्टको कम्पोनेन्टहरू पनि हामीले पढिसकेका छौँ र गभर्मेन्ट ओनरसिप पब्लिक इन्टरप्राइजेसहरूको बारेमा पनि हामीले हेरिसक्यौँ। र हामीले यस च्याप्टरसँग रिलेटेड आज हामीले लास्ट कन्सेप्ट गर्न जाँदैछौँ, त्यो भनेको पोलिटिकल रिस्क फ्याक्टर इन्काउन्टर बाई द नेप्लिज बिजनेस। भनेपछि पोलिटिकल यस्तो रिस्क फ्याक्टर जसले गर्दा चाहिँ नेप्लिज बिजनेसले चाहिँ धेरै समस्याहरू प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा चाहिँ भोगिरहनु परेका छन्। जस्तै हामीलाई थाहा नै छ पोलिटिकल र बिजनेस चाहिँ एकदमै एक आपसमा चाहिँ क्लोजली रिलेटेड छ एक अर्कासँग है। र पोलिटिकल इन्भाइरोमेन्टले चाहिँ मेनली चाहिँ के इन्क्लुड गर्छ भन्दा चाहिँ यस्तो कन्डिसन अथवा इभेन्ट्स जुन चाहिँ पोलिटिकलसँग रिलेटेड रहेको छ, जसले चाहिँ बिजनेस सेक्टरलाई चाहिँ असर गर्ने गर्दछ। जस्तै यो पोलिटिकल इन्भाइरोमेन्टले चाहिँ अपर्च्युनिटिजका साथसाथै थ्रेट्सहरू पनि क्रिएट गर्ने गर्दछ बिजनेस सेक्टरको लागि है। पोलिटिकल रिस्क हुन्छ नि, हो पोलिटिकल रिस्क कन्स्टिट्युट्स नन कमर्सियल रिस्क है, जसले चाहिँ के इन्क्लुड गर्छ त नन कमर्सियल रिस्कहरू इन्क्लुड गर्ने गर्दछ। जस्तै अब फाइनेन्सियल अपरेसनल सेक्युरिटी एन्ड द रेपुटेसनहरूमा चाहिँ इम्प्याक्ट गर्ने गर्दछ यो पोलिटिकल फ्याक्टर रिस्क फ्याक्टरहरूले चाहिँ बिजनेसमा है। अब यसै गरी अब हाम्रो मेजर हुन्छ नि यो पोलिटिकल रिस्क फ्याक्टरले चाहिँ रिस्क फ्याक्टरको कारणले गर्दाखेरि चाहिँ नेप्लिज बिजनेसले चाहिँ फेस गर्नु परेका समस्याहरू हुन्छ, त्योहरू चाहिँ यस प्रकार रहेका छन् है। जस्तै नम्बर 1 मा रहेको छ पोलिटिकल एन्ड द पोलिसी इनस्टेबिलिटी। हो हाम्रो पोलिटिकल इन्भाइरोमेन्टभित्र पोलिटिकल एन्ड द पोलिसी पर्ने गर्दछ, साथसाथै पोलिटिकल पार्टिज, एक्जिक्युटिभ र जुडिसियरी र लेजिस्लेटिभ पनि पर्ने गर्दछ। हो यस्तो पोलिटिकल एन्ड पोलिसीमा चाहिँ स्टेबल नै छैन र इनस्टेबल छ के, चेन्ज भएकै भाइ गर्छ के, जुन चाहिँ जस्तै छिटै के सर्टेन पिरियडमा नै चेन्जेस हुने भएको कारणले गर्दाखेरि चाहिँ नेप्लिज बिजनेसमा चाहिँ प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा चाहिँ यो पोलिटिकल एन्ड द पोलिसीले चाहिँ अफेक्ट गर्ने गर्दछ। पोलिटिकल एन्ड द पोलिसिज चाहिँ स्टेबल रह्यो भने चाहिँ खासै फरक केही परेन, तर यो चाहिँ स्टेबलै रहन सकेन है, इनस्टेबल रह्यो भनेदेखि त्यसले चाहिँ बिजनेसलाई चाहिँ प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा चाहिँ असर गर्ने गर्दछ। जस्तै नेपालको कन्टेक्स्टमा हेर्दाखेरि चाहिँ यसको नेपालको इन्भाइरोमेन्ट चाहिँ के हुन्छ त भन्दा चाहिँ जेनरली चाहिँ ऱ्यापिडली चाहिँ चेन्ज भइरहेको हुन्छ है, पोलिटिकल सिस्टममा पनि साथसाथै पोलिसिजहरूमा पनि। र बिजनेस अर्गनाइजेसनमा भइरहेका वृद्धि विकासमा चाहिँ अथवा विकासमा चाहिँ प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा चाहिँ यो पोलिटिकल चेन्जेसको कारणले गर्दा चाहिँ धेरै असर परिरहेका हुन्छन्। जस्तै अब अनि 1 वर्षमा हुन्छ नि, विदिन 1 इयरमा नै धेरै टाइम्स के मल्टिपल टाइम्स नै चेन्जेस भइरहेको हुन्छ हाम्रो गभर्मेन्ट अफ नेपालको चाहिँ फर्मेसनमा है, उनीहरूको सिस्टममा, उनीहरूको पोलिसिजमा है। र जस्तै गभर्मेन्टले चाहिँ त्यस कारणले चाहिँ पोलिटिकल एन्ड द पोलिसिजमा चाहिँ स्टेबिलिटी ल्याउनु पर्ने जरुरी देखिन्छ।
यदि बिजनेसमा चाहिँ विकास गर्नु छ भनेदेखि है। नम्बर 1मा हाम्रो एउटा फ्याक्टर्स रहेको छ, जस्तै जसले गर्दा चाहिँ नेप्लिस बिजनेसले चाहिँ असर गर्नु परेको कुरा एउटा रह्यो हाम्रो पोलिटिकल एन्ड द पोलिसी इनस्टेबिलिटी। पोलिटिकल एन्ड पोलिसी इनस्टेबिलिटी है, यो कुरा हामीले सकाइहाल्यो। र अब हाम्रो नम्बर 2मा रहेको छ इकोनोमिक फ्याक्टर्स। इकोनोमिक फ्याक्टर्समा चाहिँ कस्तो हुन्छ भन्दा चाहिँ जस्तै हाम्रो यो इकोनोमिकको कारणले गर्दाखेरि पनि हाम्रो नेप्लिस बिजनेसमा चाहिँ प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा चाहिँ है असर गरिरहेको हुन्छ कि। जस्तै यो पोलिटिकल यो इकोनोमिकल फ्याक्टर्स हुन्छ नि, हो इकोनोमिकल फ्याक्टर्सले चाहिँ बिजनेसमा चाहिँ धेरै नै असर गरिरहेको हुन्छ के। जस्तै इन्फ्लेसनहरू ल्याउँछ, ब्यालेन्स अफ द पेमेन्टमा है, पर क्यापिटल इन्कमहरूमा चाहिँ असर गरिरहेको हुन्छ है। जस्तै यो पोलिटिकल इन्भाइरोमेन्टल चेन्जेसको कारणले गर्दा चाहिँ इकोनोमिक फ्याक्टरहरूमा चाहिँ चेन्जेस ल्याएर आएको हुन्छ नि त। जस्तै इन्फ्लेसन लिएर आइदिने कहिले, ब्यालेन्स अफ द पेमेन्टमा र पर क्यापिटल इन्कममा चाहिँ असर गर्ने गर्दछ हाम्रो यो इकोनोमिक फ्याक्टर। इकोनोमिक फ्याक्टर भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ, इन्फ्लेसनमा असर गरे है पोलिटिकल इन्भाइरोमेन्टले, इन्फ्लेसनमा। र अर्को रहेको छ ब्यालेन्स अफ पेमेन्ट र पर क्यापिटा इन्कम है। यसरी रहेको छ हाम्रो पोलिटिकल रिस्क फ्याक्टर, जसले चाहिँ बिजनेस इन्भाइरोमेन्टमा चाहिँ असर गरिरहेको छ है। र अर्को नम्बर 2 रहेको छ हाम्रो पोलिटिकल अनरेस्ट है। पोलिटिकल अनरेस्ट भन्छ। जस्तै अब हामीले के रहेको छ भन्दा चाहिँ पोलिटिकल अनरेस्ट इज बिङ डिपली रुटेड इन द नेपाल विच हेज एडभर्सली अफेक्ट द बिजनेस एज वेल एज द बिजनेसम्यान है भन्ने कुरा चाहिँ यहाँ गर्ने गर्दछ। भनेपछि यो पोलिटिकल अनरेस्टको कारणले गर्दा चाहिँ हाम्रो बिजनेस लगायत बिजनेस पर्सन अथवा बिजनेसम्यानमा चाहिँ एडभर्सली भन्ने मतलब नेगेटिभली चाहिँ इम्प्याक्ट गरिरहेको छ भन्ने कुरा चाहिँ यहाँ गरेको पाइन्छ। र यो हाम्रो 3 नम्बर भइसकेपछि यो अब हाम्रो 4 नम्बर छ कन्डिसन्स अफ द लेबर। जस्तै अब यो कन्डिसन्स अफ द लेबर भन्छ जेनरली चाहिँ त्यो हाम्रो बिजनेसमा काम गर्ने वर्करहरू चाहिँ पोलिटिकल फोर्सेसहरूमा अथवा पोलिटिकल पार्टिजहरूमा चाहिँ इन्भल्भ भयो भने चाहिँ उनीहरूले चाहिँ एक्टिभली चाहिँ अनि एक्टिभली चाहिँ इन्भल्भ हुँदैन है काममा। साथसाथै उनीहरूले चाहिँ आफूले वर्कबाट चाहिँ अनि बेनिफिट त पाउँछ तर उनीहरूले काम चाहिँ राम्रोसँग गर्दैन है। यस्तो यस्तो कन्डिसन यस्तो कुराहरूले गर्दा चाहिँ बिजनेसमा चाहिँ असर गर्ने गर्दछ। जस्तै हाम्रो यहाँ छ इन नेपाल the labor organizations are emerging and developing as political forces है। They actively work for the benefit of the political parties to which they are involved. Hence, the union environment has become a vital issues for the management in the Nepal भन्ने कुरा गर्छ है। कन्डिसन फर द लेबर भन्ने चाहिँ लेबर भन्छ उनीहरू चाहिँ आफूले चाहिँ धेरै काम गर्ने भन्दा पनि कसरी चाहिँ पोलिटिकल पार्टीहरूको चाहिँ युज गरेर चाहिँ आफूले धेरै स्यालेरी अथवा बेनिफिट पाउने र थोरै काम गर्ने भन्ने कुराहरूमा मात्रै ध्यान जाने गर्दछ लेबरहरूमा यो पोलिटिकल इन्भाइरोमेन्टको कारणले गर्दा। र अर्को रहेको छ हाम्रो लास्ट नम्बर 5मा एटिट्युड अफ द पिपल। एटिट्युड अफ पिपल हो भने चाहिँ यसमा के रहेको छ भन्दा चाहिँ इन नेपाल द पिपल डु नट बिलिभ भेरी स्ट्रङली द बिजनेस अर्गनाइजेसन डु नट ओन्ली वर्क फर देयर इन्डिभिजुअल बेनिफिट रादर दे आर
माइलस्टोन्स फर द डेभलपमेन्ट अफ द कन्ट्री भने चाहिँ अब के हो भन्दा चाहिँ जेनरली चाहिँ यहाँ नेपालको कन्टेक्स्टमा हेर्दाखेरि चाहिँ मानिसहरूले चाहिँ किन बिजनेस सञ्चालन गर्छ भन्दा चाहिँ उनीहरूको आफ्नो व्यक्तिगत स्वार्थको लागि र आफ्नो व्यक्तिगत वृद्धि विकासको लागि मात्र चाहिँ उसले चाहिँ हेर्ने बिजनेसहरू चाहिँ सञ्चालन गर्ने गर्दछ। तर जस्तै यो पोलिटिकल इन्भाइरोमेन्टको कारणले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ आफ्नो बेनिफिटहरू हेर्ने होइन, जस्तै अब देश विकासको लागि चाहिँ कुनै पनि बिजनेस सञ्चालन नगर्ने, जस्ट आफ्नो बेनिफिट हेर्ने र आफ्नो परिवार र आफ्नो मात्रै स्वार्थ पुरा गर्नको लागि मात्र काम गर्ने गर्दछ। र यसरी हाम्रो रहेको छ पोलिटिकल रिस्क फ्याक्टर, जसले चाहिँ नेप्लिज बिजनेसहरूले चाहिँ फेस गर्नु परिरहेका हुन्छन् यस्ता समस्याहरू। भने चाहिँ यहाँ के छ हाम्रो पोलिटिकल रिस्क फ्याक्टर इन्काउन्टर बाई नेप्लिज बिजनेस है। नम्बर 1मा रहेको छ हाम्रो पोलिटिकल एन्ड द पोलिसी इनस्टेबिलिटी, भने चाहिँ स्टेबल पोलिटिकल एन्ड द पोलिसी रहनु पर्यो है। र साथसाथै अर्को छ हाम्रो इकोनोमिक फ्याक्टर, भने चाहिँ इकोनोमिक फ्याक्टर भन्ने बित्तिकै यो पोलिटिकल इन्भाइरोमेन्टको कारणले गर्दा चाहिँ बिजनेसको चाहिँ इकोनोमिकमा चाहिँ असर गरिरहेको पाइन्छ। जस्तै हाम्रो इन्फ्लेसन है एन्ड द ब्यालेन्स अफ द पेमेन्ट र साथसाथै पर क्यापिटल इन्कम रहेको पाइन्छ। इन्फ्लेसन, ब्यालेन्स अफ द पेमेन्ट, पर क्यापिटल इन्कम। र अर्को रहेको छ पोलिटिकल अनरेस्ट है र कन्डिसन अफ द लेबर र एटिट्युड अफ द पिपुल रहेको छ हाम्रो यो पोलिटिकल रिस्क फ्याक्टर इन्काउन्टर बाई द नेप्लिज बिजनेस। र यसै गरी हाम्रो जुन हाम्रो पोलिटिकल रिस्क फ्याक्टर रहेको छ जुन चाहिँ दुई भागमा चाहिँ हामीले विभाजन गर्न सक्छौँ। एउटा चाहिँ म्याक्रो रिस्क र अर्को हुन्छ माइक्रो रिस्क। भने चाहिँ म्याक्रो रिस्कले चाहिँ के इन्क्लुड गर्छ भन्दा चाहिँ म्याक्रो रिस्कले चाहिँ इन्क्लुड गर्ने भनेको कन्ट्री स्पेसिफिक रिस्क, भने चाहिँ कन्ट्रीको चाहिँ स्पेसिफिक रिस्कलाई चाहिँ यसले चाहिँ कभर गर्ने गर्दछ। जस्तै सिभिल वार्स, रिवोर्स, टेरोरिजम आर अल्सो एक्जाम्पल भइहाल्यो होइन म्याक्रो रिस्कको। तर माइक्रो रिस्कले चाहिँ ओन्ली फर्म ओरिएन्टेड भएर मात्रै रिस्कलाई चाहिँ इन्क्लुड गर्ने गर्दछ, अर्थात् फर्म स्पेसिफिक रिस्क है। प्रोटेस्ट अगेन्स्ट प्रोडक्ट्स बाइकर्स एन्ड द कम्पनीज अगेन्स्ट फरेन गुड्स एसेक्ट्रा आर द एक्जाम्पल अफ द रिस्क है भनिसकेपछि अब हाम्रो यहाँ लेखौँ। जस्तै हाम्रो पोलिटिकल रिस्क चाहिँ कति छ भन्दाखेरि चाहिँ पोलिटिकल रिस्क can be divided into के रहेको छ त, जस्तै नम्बर 1मा रहेको छ म्याक्रो रिस्क है, म्याक्रो रिस्क र हाम्रो म्याक्रो रिस्क रहेको छ र अर्को रहेको छ हाम्रो माइक्रो रिस्क रहेको छ। यो म्याक्रो रिस्कमा के छ भन्दा दिस रिस्क इन्क्लुड्स country or specific risk। जस्तै हाम्रो के हुन्छ, जस्तै सिभिल वारहरू, सिभिल वार्स, रिवोर्स, टेरोरिजम एसेक्ट्रा है, जसले चाहिँ होल कन्ट्रीको होल रिस्क हुन्छ नि, कन्ट्रिजको चाहिँ स्पेसिफिक रिस्कलाई चाहिँ हाम्रो म्याक्रो रिस्कले चाहिँ कभर गर्ने गर्दछ। र अर्को भयो हाम्रो माइक्रो रिस्क भन्ने बित्तिकै हाम्रो माइक्रो रिस्क भन्ने बित्तिकै के भयो भन्दा चाहिँ यसमा चाहिँ फर्मको मात्र स्पेसिफिक रिस्क के ओभरअल कन्ट्रीको नभएर चाहिँ ओन्ली स्पेसिफिक फर्मको रिस्कलाई मात्रै कभर गर्ने गर्दछ यो माइक्रो रिस्कले। दिस इन्क्लुड्स फर्म
specific risks. Protest against product जस्तै boycott and campaigns against foreign goods etc. जुन चाहिँ हाम्रो एक्जाम्पल रहेको छ है। यसरी चाहिँ हाम्रो रहेको छ पोलिटिकल रिस्कहरू है। एउटा भयो हाम्रो म्याक्रो रिस्क र अर्को भयो हाम्रो माइक्रो रिस्क। भनेपछि पोलिटिकल रिस्क क्यान बी डिभाइडेड इन्टु पोलिटिकल माइक्रो रिस्क एन्ड द म्याक्रो रिस्क र म्याक्रो रिस्क अनुसार चाहिँ यसले ओभरअल कन्ट्रीको रिस्कलाई इन्क्लुड गर्ने भयो, जस्तै सिभिल वार्स, रियोर्स, टेरोरिजम एक्सेट्रा। र माइक्रो रिस्कले चाहिँ के इन्क्लुड गर्छ भन्दा चाहिँ दिस इन्क्लुड्स फर्म स्पेसिफिक रिस्क, प्रोटेस्ट अगेन्स्ट प्रोडक्ट, बाइकट एन्ड द क्याम्पियन अगेन्स्ट फरेन गुड्स एक्सेट्रा है। यसरी रहेको छ हाम्रो पोलिटिकल रिस्क फ्याक्टर इन्काउन्टर्ड बाई द नेप्लिज बिजनेस। र यसै गरी हामीले पोलिटिकल रिस्क फ्याक्टर जुन चाहिँ हाम्रो नेप्लिज बिजनेसहरूले चाहिँ फेस गर्नु परेको हुन्छ त्यो त भयो। अब हाम्रो रहेको छ अर्को टपिक छ गभर्मेन्ट रिलेसन्स विथ बिजनेस एन्ड द बिजनेस रिलेसन्स विथ द गभर्मेन्ट। कसरी चाहिँ गभर्मेन्ट र बिजनेस चाहिँ इन्टररिलेट छ एक आपसमा भन्ने कुरा चाहिँ हामी यहाँ हेर्न जाँदैछौँ है। जस्तै गभर्मेन्ट रिलेसन्स विथ बिजनेस। गभर्मेन्ट रिलेसन्स विथ बिजनेस भन्ने बित्तिकै हामीले के मान्नु पर्यो भन्दा चाहिँ गभर्मेन्ट चाहिँ कसरी रिलेटेड छ त बिजनेससँग भन्ने कुरा यहाँ रहेको छ। जस्तै अब यस्तो पोइन्ट छ यहाँ जसले चाहिँ के सोच गर्छ भन्दा चाहिँ बिजनेस र गभर्मेन्ट चाहिँ एक आपसमा चाहिँ इन्टररिलेटेड छ भनेर चाहिँ हेर्न सकिन्छ। जस्तै 1 नम्बरमा हाम्रो पोइन्ट छ प्रोमोटर्स भने चाहिँ गभर्मेन्टले चाहिँ एज अ होइन गभर्मेन्टले चाहिँ कस्तो गर्छ भन्दा चाहिँ एज अ लिडरको रूपमा चाहिँ अनि सिग्निफिकेन्टली एउटा रोल चाहिँ प्ले गर्छ, जसले चाहिँ के गर्छ भन्दा चाहिँ बिजनेसहरूको चाहिँ प्रमोसन गर्छ र त्यसको वृद्धि विकासको लागि चाहिँ हेल्प गर्ने गर्दछ। जस्तै उनीहरूलाई ट्याक्स सब्सिडिज, ट्याक्स एक्जेम्सन फेसिलिटिजहरू, जस्तै अब रजिस्ट्रेसन गर्नको लागि उनीहरूलाई दिने फेसिलिटिजहरूदेखि लिएर चाहिँ ल्यान्डहरू प्रोभाइड गरिदिने बिजनेस गर्नको लागि यदि ल्यान्ड छैन भनेदेखि, र साथसाथै बिजनेसलाई चाहिँ र मेटेरियल्सहरू चाहिँ सुपथ मूल्यमा चाहिँ अभाइलेबल गराइदिने र मार्केटको व्यवस्था गरिदिने र बाटोघाटोको निर्माण गरिदिने अनि स्वास्थ्यको देखि लिएर अब उनीहरूलाई प्रिकसन चाहिन्छ नि त होइन। कहिलेकाहीँ अब काम गर्दा गर्दै अनि कुनै पनि अनि व्यक्ति अथवा कुनै पनि कामदारहरू चाहिँ घाइते भयो भनेदेखि अथवा बिजनेस नै पुरै नै फायरको कारणले गर्दा अथवा अन्य रिजनहरूको कारणले गर्दा चाहिँ बिजनेस चाहिँ विघटनमा जान थालेछ भनेदेखि चाहिँ यसलाई चाहिँ अब कन्सेसनहरू दिने है, मेसिनरीहरू अनि बाहिरबाट लिएर आउँदाखेरि केही कन्सेसनहरू सब्सिडिजहरू दिने जस्ता कामहरू चाहिँ हाम्रो गभर्मेन्टले चाहिँ गर्ने काम गर्दछ एज अ प्रोमोटर। जस्तै गभर्मेन्ट प्लेज अ सिग्निफिकेन्ट रोल्स इन द प्रमोसन्स अफ द बिजनेस एक्टिभिटिज टु प्रमोट एन्ड डेभलप प्राइभेट सेक्टर बिजनेस। गभर्मेन्ट इस्टाब्लिसेस basic industries and the public utility industries such as hydropower, telecommunication, infrastructure, etc. that requires a higher capital investment. Hey, it also deals with the establishment of trading organization for essential goods and services. It also provides purchase facilities to the private sector business. Establishment of government sector banking services provide the low
कस्ट फाइनेन्सिङ, इन्सुरेन्स सर्भिसेस एन्ड द मोर्गेज फ्यासिलिटिज भन्ने कुरा चाहिँ यहाँ रहेको छ। भनेदेखि हाम्रो नम्बर 1मा चाहिँ गभर्मेन्टको चाहिँ अथवा बिजनेसको चाहिँ रिलेसनसिप छ विथ गभर्मेन्ट भन्ने कुरा चाहिँ एउटा रहेको छ प्रोमोटर्सको हिसाबमा है। नम्बर 1मा रहेको छ प्रोमोटर्स, एज अ प्रोमोटर्सको रूपमा चाहिँ काम गर्ने गर्दछ गभर्मेन्ट अफ नेपालले है। र नम्बर 2मा रहेको छ रेगुलेटर। अब रेगुलेटर भन्ने बित्तिकै के बुझ्नु पर्यो भन्दा चाहिँ गभर्मेन्टले नै रेगुलेट गर्ने भयो है। जस्तै कस्तो भन्दाखेरि चाहिँ यस्तो बिजनेस अर्गनाइजेसनहरू हुन्छ अथवा यस्तो इन्टिटी हुन्छ जसलाई चाहिँ गभर्मेन्ट अफ नेपालले नै सञ्चालन गर्ने गर्दछ र त्यसलाई चाहिँ पब्लिक फ्यासिलिटिजहरू प्रोभाइड गर्नको लागि अथवा पब्लिक सर्भिसहरू प्रोभाइड गर्नको लागि युज गरिरहेको हुन्छ। त्यसैले चाहिँ हामीले बिजनेस र गभर्मेन्ट चाहिँ एक आपसमा चाहिँ रिलेटेड छ भन्न सक्छौँ। जस्तै मोस्ट गभर्मेन्ट रेगुलेसन्स आर एसोसिएटेड विथ द कन्ट्रोल अफ द बिजनेस एक्टिभिटिज इन द प्रोसेस अफ प्रोटेक्टिङ कन्ज्युमर्स, इन्भेस्टर्स एन्ड लेबरर्स। द गभर्मेन्ट सिग्निफिकेन्टली रेगुलेट्स बिजनेस। इट इज बिकज बिजनेस should modify their behavior according to related laws and the regulation। भनेपछि गभर्मेन्ट अफ नेपालले चाहिँ विभिन्न प्रकारका डिरेक्टिभ्स, रुल्स, रेगुलेसन, पोलिसिज, प्रिन्सिपलहरू चाहिँ टाइम टु टाइम चाहिँ उनीहरूले चाहिँ मोडिफाई गर्ने अथवा न्यू चाहिँ इन्ट्रोड्युस गर्ने काम गर्ने गरिरहेको हुन्छ। जसको कारणले गर्दाखेरि चाहिँ त्यो नयाँ बनेको रुल्स, रेगुलेसन, पोलिसिज, डिरेक्टिभ्सहरू चाहिँ सबै कसले कम्प्लाई गर्नुपर्छ अथवा कसले फुलफिल गर्नुपर्छ भन्दा यो बिजनेस पर्सनहरूले फुलफिल गर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ हाम्रो रेगुलेटरको कारणले गर्दा र प्रोमोटर्सको कारणले गर्दा पनि गभर्मेन्ट रिलेसन्स विथ बिजनेस भन्न सक्छौँ। यो रह्यो हाम्रो 2टा पोइन्ट। र यसपछि हाम्रो अर्को पोइन्ट रहेको छ केयर टेकर। भन्ने बित्तिकै गभर्मेन्ट अफ नेपालले चाहिँ बिजनेसहरूलाई पनि अथवा यो बिजनेस एक्टिभिटिजहरूलाई चाहिँ कन्ट्रोल गर्नुको साथसाथै उनीहरूको चाहिँ केयर गर्ने गर्दछ। अघि भने जस्तै यदि चाहिँ बिजनेस चाहिँ ह्युज लसमा छ भन्दा चाहिँ गभर्मेन्ट अफ नेपालले सर्टेन फ्यासिलिटिज अथवा कन्सेसन प्रोभाइड गर्ने है, अथवा लस नभए पनि इनिसियल फेजमा छ भने चाहिँ उसलाई चाहिँ वृद्धि विकास गर्नको लागि चाहिँ फन्डहरू अभाइलेबल गराउने जस्ता कामहरू चाहिँ गर्ने गर्दछ। भनेपछि इन्डस्ट्रिजहरूलाई चाहिँ प्रोटेक्टेड गर्ने है। जस्तै अन्य फरेन गुड्सहरू अथवा फरेन इन्डस्ट्रीहरूले चाहिँ आफ्नो देशको इन्डस्ट्रीहरूलाई चाहिँ अथवा कन्ट्रिजको इन्डस्ट्रीहरूलाई चाहिँ अफेक्ट नगरोस् भनेर चाहिँ त्यस्ता विदेशी सामानहरूलाई कन्ट्रोल गर्ने, युजमा लिएर आउनको लागि है, युजमा भएका विदेशी सामानहरूलाई कन्ट्रोलमा ल्याउने। जस्तै हाम्रो के भयो त यसमा रह्यो हाम्रो केयर टेकरको पोइन्टले त्यही भन्ने गर्दछ केयर टेकर। यसमा भनेको छ द केयर टेकर रोल अफ द गभर्मेन्ट टु बिजनेस इज इन्क्रिजिङ इन नेपाल ड्यु टु ग्लोबलाइजेसन एन्ड द लिबराइजेसन। होम इन्डस्ट्रिज आर भने चाहिँ घरेलु आफ्नो देशमै रहेको इन्डस्ट्रिजहरू हुन्छ नि होइन, तिनीहरूलाई चाहिँ प्रोटेक्टेड गर्ने के। होम इन्डस्ट्रिज आर प्रोटेक्टेड फ्रम द अनफेयर फरेन कम्पिटिसन बाई युजिङ द ट्यारिफ प्रोटेक्सन टुल्स, ग्यारेन्टी अफ द security to grow independently, assistance to cottage, small scale and the sick industries, provision of the patent and the copyrights are the caretaker role of the government to the business। यो भयो हाम्रो caretaker है। र अर्को रह्यो हाम्रो कस्टमर्स है। जस्तै कस्टमर कसरी हुन्छ भन्दा चाहिँ गभर्मेन्ट अफ नेपाल पनि एउटा कुनै पनि बिजनेस पर्सनको चाहिँ कस्टमर हुन्छ। कसरी भन्दा चाहिँ एउटा बिजनेस थियो है, यो एउटा के थियो बिजनेस थियो जसले चाहिँ के गर्थ्यो, के प्रड्युस गर्थ्यो भन्दा चाहिँ गुड्सहरू प्रड्युस गर्थ्यो। र यो हाम्रो भयो गभर्मेन्ट अफ नेपाल है। गभर्मेन्ट अफ नेपालले के गर्छ भन्दा चाहिँ यो बिजनेस प्लेसमा गएर चाहिँ ह्युज एमाउन्टको भने चाहिँ धेरै मात्रामा चाहिँ सामानहरू चाहिँ के गर्ने गर्दछ, पर्चेस गर्ने गर्छ। भनेपछि यस हिसाबले चाहिँ हामीले चाहिँ यो बिजनेस पर्सनको चाहिँ यो गभर्मेन्ट अफ नेपाल, यो गभर्मेन्ट अफ नेपाल को हो त भन्दा चाहिँ कस्टमर रहेको छ। को हुन्छ यो कस्टमर हुने गर्छ है। यसरी रह्यो हाम्रो गभर्मेन्ट रिलेसन्स विथ बिजनेस भन्यो भने हामीले यो 4वटा कुरा लेख्यो भने सबै कभर हुने गर्दछ। जस्तै एउटा प्रोमोटर्स, रेगुलेटर,
केयरटेकर एन्ड द कस्टमर। यो हाम्रो गभर्मेन्ट रिलेसन्स विथ बिजनेस। अब यो त गभर्मेन्ट रिलेसन्स विथ द बिजनेस भयो। अर्को छ हाम्रो बिजनेस रिलेसन्स विथ गभर्मेन्ट्स है। बिजनेसको चाहिँ रिलेसन्स कसँग? गभर्मेन्टसँग। बिजनेस रिलेसन्स विथ गभर्मेन्ट। बिजनेस रिलेसन्स विथ गभर्मेन्ट भनेपछि जस्तै कसरी हुन्छ त बिजनेस रिलेसनसिप विथ गभर्मेन्ट भन्दा चाहिँ नम्बर 1 मा चाहिँ ट्याक्स पेमेन्ट। भनेपछि यो बिजनेसले चाहिँ के गर्छ भन्दा चाहिँ गभर्मेन्ट अफ नेपाललाई चाहिँ ट्याक्स के गर्छ? पेड गर्ने गर्दछ। ट्याक्स पेड गर्ने गर्दछ, ट्याक्स पेमेन्ट भयो। र अर्को रहेको छ एक्जिक्युसन्स अफ द कन्ट्र्याक्ट। अब हामीलाई थाहा नै छ नर्मल्ली चाहिँ यो ट्याक्स पेमेन्ट भन्ने बित्तिकै के हुन्छ भन्दाखेरि चाहिँ यो बिजनेसले चाहिँ आफूले चाहिँ यो बिजनेस पर्सनले चाहिँ गरेको इन्कमहरू हुन्छ नि जुन चाहिँ ट्याक्सेबल हुन्छन्, ट्याक्सेबल इन्कममा चाहिँ के हुन्छ? ट्याक्स पेड गर्ने गर्दछ है। हो, यसरी ट्याक्स पेड चाहिँ कसलाई गर्छ भन्दा चाहिँ ट्याक्स पेमेन्ट अथवा पेड टु गभर्मेन्ट अफ नेपाल है। त्यसै कारणले गर्दाखेरि नि यहाँ बिजनेस र गभर्मेन्टको चाहिँ बीच रिलेसन देखिन्छ। र एक्जिक्युसन अफ द कन्ट्र्याक्ट भनेपछि यो बिजनेस पर्सनले चाहिँ गभर्मेन्ट अफ नेपालको धेरै प्रोजेक्टहरूको चाहिँ एक्जिक्युसन गर्ने है। बाई कन्ट्र्याक्ट गरेर चाहिँ धेरै प्रोजेक्टहरूलाई चाहिँ सञ्चालन गर्ने र सम्पादन गर्ने काम चाहिँ बिजनेसले गर्ने गर्दछ। जस्तै हाम्रो यहाँ रहेको छ एक्जिक्युसन अफ द कन्ट्र्याक्ट भन्ने बित्तिकै डिफ्रेन्ट डेभलपमेन्ट प्रोजेक्ट्स अफ द गभर्मेन्ट आर अन्डरटेकन बाई द बिजनेस अर्गनाइजेसन टु कम्प्लिट विदिन अ गिभन टाइम, कस्ट एन्ड द क्वालिटी। भनेपछि पहिला सेट गरेको स्ट्यान्डर्ड अनुसारको कस्ट र क्वालिटी र टाइमभित्रमै सकाउनु पर्ने हुन्छ त्यो प्रोजेक्टहरू चाहिँ है। Thus, they can advise the government to make policies to solve the problems and to improve the weakness by their practical experience। र यसरी रह्यो हाम्रो एक्जिक्युसन अफ द कन्ट्र्याक्ट र ट्याक्स पेमेन्टको बारेमा। र अर्को रहेको छ नम्बर 3 मा रेन्डरिङ अफ द एडभाइस। रेन्डरिङ अफ एडभाइस भन्नुको अर्थ के भयो भन्दा चाहिँ बिजनेस पर्सनले चाहिँ विभिन्न सेक्टरहरूसँग रिलेटेड भने जस्तै इन्डस्ट्रीसँग रिलेटेड अथवा इन्डस्ट्रियल सेक्टरसँग रिलेटेड पोलिसिजहरू अथवा रुल्स एन्ड रेगुलेसनहरू बनाउनको लागि चाहिँ गभर्मेन्ट अफ नेपाललाई चाहिँ एडभाइस दिने काम गर्दछ है। यहाँ के भनेको छ भन्दा चाहिँ बिजनेस इज फाइल्ड वेयर द फर्मुलेटेड पोलिसिज आर इम्पोज ओन्ली दोज which really realize the impact of these policies are business organization. Thus, they can advise the government to make policies to solve the problems and to improve the weakness by their practical experience भन्ने कुरा चाहिँ यहाँ रहेको छ। जस्तै रेन्डरिङ अफ द एडभाइस भन्ने बित्तिकै एडभाइस दिने कसलाई? टु द गभर्मेन्ट अफ नेपाल। कसले भन्दा बिजनेस पर्सनले है। जस्तै अब चाहिँ यस्तो यस्तो सेक्टरमा चाहिँ चेन्जेसहरू लिएर आउनु पर्यो, इम्प्रुभमेन्टहरू लिएर आउनु पर्यो भन्ने कुरा चाहिँ यहाँ गर्दछ। जस्तै अब हाम्रो लास्ट पोइन्ट रहेको छ सोर्सेस अफ द इन्फर्मेसन। सोर्स अफ इन्फर्मेसन भनौँ है, इन्फर्मेसन। सोर्स अफ इन्फर्मेसनमा चाहिँ जस्तै यो बिजनेस र तिनीहरूको एसोसिएसनले चाहिँ धेरै इन्फर्मेसनहरू चाहिँ कलेक्ट गर्ने गर्दछ र इफेक्टिभ डिसिजनहरू लिनको लागि चाहिँ यसले हेल्प गर्ने गर्दछ। जस्तै यो इन्फर्मेसन चाहिँ कसले प्रोभाइड गर्छ भन्दा चाहिँ बिजनेस पर्सनले कसलाई भन्दा टु द गभर्मेन्ट अफ नेपाललाई चाहिँ गर्ने गर्दछ। जस्तै हामी कुनै इन्फर्मेसनहरू कलेक्ट गर्यो जस्तै केसँग भन्दा चाहिँ यो बिजनेस सेक्टरसँग रिलेटेड है भनेदेखि त्यस्तो इन्फर्मेसनहरू चाहिँ गभर्मेन्टलाई प्रोभाइड गर्छ भनेदेखि त्यहाँ चाहिँ गभर्मेन्ट र बिजनेस पर्सन बिच चाहिँ रिलेसनसिप
देखियो है। सोर्सेस अफ द इन्फर्मेसनमा यहाँ रहेको छ जस्तै बिजनेस एन्ड देयर एसोसिएसन हेल्प्स इन द इफिसियन्ट पोलिसी मेकिङ बाई मेकिङ अभाइलेबल स्ट्याटिस्टिक्स एन्ड करेक्ट इन्फर्मेसन हो होइन। करेक्ट इन्फर्मेसन र डाटाहरू चाहिँ प्रोभाइड गरेर चाहिँ इन्फर्मेसन दिन्छ गभर्मेन्ट अफ नेपाललाई है। दे प्रोभाइड इन्फर्मेसन टु द पोलिसी मेकर द्याट गभर्मेन्ट डिसिजन सुड बी मेड इन द इन्ट्रेस्ट अफ द बिजनेस है हो। यसले चाहिँ गभर्मेन्ट अफ नेपालले चाहिँ आफ्नो बिजनेसको पक्षमा चाहिँ निर्णय गरोस् अथवा पोलिसीहरू चाहिँ मेड गरोस् भनेर चाहिँ यसले चाहिँ इन्फर्मेसनहरू प्रोभाइड गर्ने गर्दछ र एक्जिस्टिङ रुल्सहरूलाई चाहिँ मोडिफाइड गर्ने है विदिन अ टाइम लिमिट भन्ने कुराहरू पनि यसले चाहिँ इन्फर्मेसन दिने गर्दछ। जस्तै यहाँ रहेको छ डिफ्रेन्ट प्राइभेट सेक्टर बिजनेस हाउस फेडरेसन अफ द नेप्लिज च्याम्बर अफ द कमर्स एन्ड द इन्डस्ट्री नेप्लिज च्याम्बर अफ द कमर्स एन्ड द कन्फेडरेसन अफ द नेप्लिज इन्डस्ट्रिज आर द मेजर इन्फर्मेसन प्रोभाइडर्स इन द नेपाल हो। तिनीहरू चाहिँ के भयो त जसले चाहिँ इन्फर्मेसन प्रोभाइड गर्छ उनीहरू चाहिँ इन्फर्मेसन प्रोभाइडर्स भयो इन द नेपाल है। यसरी रहेको छ हाम्रो यो बिजनेस रिलेसनसिप विथ द गभर्मेन्ट र गभर्मेन्ट रिलेसन्स विथ द बिजनेस। यसरी चाहिँ तिनीहरू चाहिँ एक आपसमा चाहिँ इन्टर रिलेटेड रहेको पाइन्छ। यसरी आज हामीले पोलिटिकल रिस्क फ्याक्टर जसले चाहिँ जुन चाहिँ नेप्लिज बिजनेसहरूले चाहिँ इन्काउन्टर गरिएको छ र साथसाथै बिजनेस रिलेसन्स विथ द गभर्मेन्ट र गभर्मेन्ट रिलेसन्स विथ बिजनेस हामीले यसरी हेरिसक्यौँ है आज हामीले यस भिडियोमा। यसै गरी चाहिँ हाम्रो चाहिँ यो नर्मल्ली चाहिँ क्वेसन एक्जाममा सोध्ने क्वेसनहरू चाहिँ हाम्रो यहाँ कभर भइसक्यो र हजुरहरूले यसभन्दा अघिका भिडियोहरू हेर्नु भएको छैन भने हेर्नु होला। र अब हामी नेक्स्ट भिडियोमा च्याप्टर 3 बिजनेस इन्भाइरोमेन्ट एन्ड स्ट्राटेजिक म्यानेजमेन्टको च्याप्टर 3 लिगल इन्भाइरोमेन्ट हामी पढ्छौँ है। अब लिगल इन्भाइरोमेन्ट पनि हाम्रो बिजनेस इन्भाइरोमेन्ट अन्तर्गत नै पर्ने गर्दछ जसरी हाम्रो पोलिटिकल इन्भाइरोमेन्ट पर्ने गर्दछ। र आजलाई यति नै।